हरे कृष्ण हरे राम सधैँ पाठ गरौँ। गीता गुण गान गाई मन शुद्ध पारौँ। हरे कृष्ण हरे राम जीवन सार बनाऊं। हरि नाम को ज्योति बाली भव सागर तारूं। विष्णु पुराण सुनदै जाऊं। हरि लीला समझदै शिव पुराण को भजन गाई कैलाश ध्याउँदै। ब्रह्मा रचना सुन्दै ब्रह्मा पुराण सारा ज्ञान भक्ति वैराग्यले खुलोस् मनको द्वार। या सुनखानी तपाईँ बुढ्थल आगे रामची त्या वैश्यपुरी वर्तमान सिद्धार्थ नाम संसार त्रिचुटे नारद दक्षिणी गते हेमन्त ऋतौ मारे शिरमाच चान्द्र माइने पौख बाँचे पौख किने बग्छे भौवा शान्ति संहिताय असमय अस पञ्चमाइ पुण्य तिथौ यता तिथि 12 योग करण मुहूर्तम अध्यय बिछु राशि तिथि हरे कृष्ण हरे राम सधैँ पाठ गरौँ। गीता गुण गान गाई मन शुद्ध पारौँ। नारायण को नाम जप्ता पाप ताप टर्छ। शंकर को कृपाले दुख सारा हट्छ। ब्रह्मा को वाणी सुनी सत्य मार्ग लियूं। पुराण को अमृत पी भव बंधन तोड़ूं। एक हुन सबै देवता रूप अनेक था। कोही घन्टा शान्ति स्वभाव भएको या छँदै छैन है अब नहुने सक्छ भएर थाल पनि लिएर आएको घन्टा पनि लिएर आएको अब सामान बोक्नु पर्यो भक्ति भावले पुखरदा मिल। कृष्णाय वासुदेवाय हरिये परमात्माय। मन को अंधियारो हदै देऊ
देऊ गोविंद सुन्ना थाए थाके कई पाई सबै कुरा गर्नु चल्नु सबै कुरा ओम कन्नौ श्वेतवस्त्र पुरुषौ सुगन्धर दरादोष नित पूर्णौ सर्वयातु नमस्कारि देवो सहस्रपति मधुरतं वेदा मशिवावन्त नमो हरिकोशरे आवाय उत्तर श्री अथर्वदाय नमो त्यो दुन हातमा लिएर यो कलशमा चढाइदिने नमस्कार भाव मन भित्र बोली देऊ टुटका मेरा सपना आशा को फूल फुलाई देऊ यमुना किनार रोए बांसुरी को मधुर तन राधा को प्रेम ले भरिए पगलिन्छ मनको शून्य जान कागज जस्तो यो जीवन तिम्रो रंगले रंगिन छायामा पनि तिमी नै उज्यालामा पनि तिमी किन ओ कृष्ण ओ माधव हृदयमा बसिदेऊ भक्तिको दीप बालेर मार्ग मेरो देखाइदेऊ ओ कृष्ण ओ माधव मनभित्र बोलिदेऊ डगमगाइरहेको विश्वासलाई फेरि अडिग बनाइदेऊ प्रणत क्लेशनाशक तिम्रो नाममा छ हरि भाग्यले लेखेको दुःख मन तिम्रो स्पर्शको अनुभूति रित्तो हातले